सबै कुरा व्यवस्था गरेका छ, तर खोइ त सर एकजना आज क्याबिनेटमा हेर्नुहोस् त एकजना मन्त्री छैन। यसो तल हेर्नुभयो भने 753 स्थानीय तह छन्। 753 स्थानीय तहमा 13% बढी दलित समुदायको चाहिँ जनघनत्व भएको ठाउँमा खोइ त 753 स्थानीय तहमा मुस्किलले 2-3 चाहिँ पालिका प्रमुख अध्यक्ष भएको चाहिँ हामीले हेर्न सकेका छौँ। यसो हेर्नुभयो भने जति पनि सरकारका संयन्त्रहरू छन् त्यहाँनिर खोइ दलितहरूले प्रमुख पक्ष या त नेतृत्वको भूमिकामा भएको केही देख्नु भएको छ? संविधानमा जुन उल्लेखित छ त्यो उल्लेखित क्रियाकलापहरू हाम्रो दलितलाई कुनै पनि दलितलाई त्यो सम्पन्न भएको छैन। जो हामी 100 सालदेखि पिछडिएका छौँ, दबिएका छौँ, हेपेका छौँ, चेपेका छौँ, त त्यो सम्बन्धी चाहिँ उहाँले आवाज उठाउनु भएको छ। त त्यो आवाजमा हातमा हात, साथमा साथ, कानमा कान दिएर जति पनि नेपाल भारतमा बस्ने दलितहरू हुनुहुन्छन् अब हामी जग छौँ। अहिले बनेको सरकारले कुनै दलितलाई कुनै मन्त्रालय दिएको छ भने हामीहरू यो ठाउँमा अहिले आउन, हाम्रो खगेन्डाको अभियानमा आउन हामीले जरुरत थिएन। तर हामीले जुन 2052 अहिलेकोसम्म हामी जुन जनयुद्ध लडेर हाम्रो यो दलितबाट जनजातिबाट हामी यो बाहुनहरूलाई उठाएर हामी यहाँसम्म पुऱ्यायौँ, तर अहिले दलितलाई खै त? दलितको लागि खोइ भनेपछि बुझ्नेहरू टेरहरू त बुझिसकेका छ सबैले। जुन दिनदेखि खगेन्द्र सुनारले झन्झिर लगाएर माइती घर मण्डलमा आएको छ त्यो दिनदेखि सबैले बुझिसकेका कुरो हो। दलित कति चाहिँ उत्पीडित छ, दलित चाहिँ कति चाहिँ मुक्तिमा छ भन्ने कुरा सबै बुझिसकेका छ। यथार्थ कुरा सबैले बुझिसक्ने कुरा, राजनीति दलले कुनै सरकार पक्षले सबैले बुझिसक्ने कुरा। अझै पनि हामीले के भनेका छौँ भने जो हामी 100 सालदेखि पिछडिएका छौँ, दबिएका छौँ, हेपेका छौँ, चेपेका छौँ, त त्यो सम्बन्धी चाहिँ उहाँले आवाज उठाउनु भएको छ। त त्यो आवाजमा हातमा हात, साथमा साथ, कानमा कान दिएर जति पनि नेपाल भारतमा बस्ने दलितहरू हुनुहुन्छन् अब हामी जग छौँ, अब हामी बिउ जाउँ त, किनकि दलितको मुक्ति र दलितको हक अधिकार र मान सम्मानको लागि हामी उठ्याउँ। तर अब यो भन्दाखेरि म के भन्न चाहन्छु भने एउटा टेलर हो, यो एउटा टेलर भइसकेको छ, किनकि जुन दिनदेखि हामी माइती घर मण्डलमा अहिले महिना दिनदेखि पनि जेता छौँ, तर पनि न सरकारले सुनेको छ, न यहाँको प्रतिनिधिले सुनेको छ, सुन्ने कि नसुन्ने, हाम्रो 3 दिनको अब 3 गते असोजको कार्यक्रमको लागि यहाँले हाम्रो मागहरू र हाम्रा बनाएका क्रियाकलापहरू पुरा गर्ने कि नगर्ने, फेरि त्यहाँपछि के हुन्छ केही पनि थाहा छैन, फेरि आन्दोलन चर्किनु पनि सक्छ, मागहरू आउँछ भने दलितको लागि मुक्ति हुन्छ भने हामी यहीँबाट हामी अगाडि पनि बढ्न सक्छौँ। बेङ्गलोरबाट, पन्जाबबाट, बम्बईबाट, हजुरको हर ठाउँबाट हामी इन्डिया भारतबाट आएको छौँ। हामी कमसेकम भन्नुपर्दा म केन्द्र कमिटी भारतको चाहिँ एउटा प्रमुख सल्लाहकार हो, सबै मेरो सम्पर्कमा छन्, सबैजना आज भोलि आज र भोलिभित्र यहाँ माइती घर मण्डलमा उतर्नेवाला छन्। हामी 50-60 भनेर माथि छौँ। नमस्ते, म शेरसिंह भिको, म बझाङदेखि आएको हो। विशेष गरेर यही दलितका लागि दलित भन्ने अभियानमा, हाम्रा खगेन्द्र सरको अभियानमा हामी लगभग 10-15 भइसक्यो यहाँ आएको। यो 10-15 अन्तरालमा हामी लगभग 3-4 मिटिङ पनि बसिसक्यौँ र एकदम प्रभावकारी मिटिङ हाम्रो भइसकेको छ र 3 गतिको प्री प्लानको लागि, 3 गतिको लागि हामी कसरी जाने भन्ने कुराहरू अहिलेसम्म भइरहेको छ र हामी 3 गते दलितका मुक्तिको लागि हामी रोडमा उत्रिनेवाला छौँ र जबसम्म हाम्रो मुक्ति पाउँदैनौँ तबसम्म हामी यसरी नै अनसन बस्नेछौँ र खगेन्द्रजीको साथ सपोर्ट दिइराख्नेछौँ र हाम्रो बझाङ जिल्लाबाट पनि भोलिसम्म पुगिरहेछन् र यो आन्दोलन एकदम स्वच्छ ढङ्गबाट, शुद्ध सफा र एकदम निष्पक्ष ढङ्गबाट राम्रो होस् भन्ने म आग्रह गर्दछु। र अहिले अब हामी यसै कार्यक्रम यसैमा यसैको सिलसिलामा लागि परिरहेछौँ भन्नु। भनिरहेको छ कि अब चाहिँ मिल्नुपर्छ, अब आउनुहोस्, तपाईँको माग चाहिँ के हो, आन्दोलन नगर्नुहोस् भनिरहेको छ, फेरि पनि 3 गतेलाई टार्गेट किन बनाएको? यो 3 गतेलाई विशेष गरेर संविधान दिवसको हिसाबमा हामीले टार्गेट बनाएको किनभने संविधानमा जुन उल्लेखित छ त्यो उल्लेखित क्रियाकलापहरू हाम्रो दलितलाई कुनै पनि दलितलाई त्यो सम्पन्न भएको छैन र कागजी रूपमा मात्रै लेखेर थन्काएको अवस्थाको कारणले गर्दाखेरि हामी 3 गते संविधान दिवसको दिन संविधानमा भएका क्रियाकलापहरू यहाँ लागु होस्, यहाँ परिमार्जन होस् भन्ने मा छौँ। नमस्कार, म रोल्पादेखि हो, मेरो रोल्पा माडी गाउँपालिका 4 नम्बरदेखि हो। अनि हाल अहिले हाम्रो खगेन्द्र दाइले उठाउनु भएको हाम्रो यो
आन्दोलन छ, यो हाम्रो विषयगत हो। हामी एउटा दलित भएको हुनाले गर्दा हाम्रो 2052 सालदेखि हाम्रो जनयुद्ध सुरु भएर हाम्रो रोल्पालाई दलितलाई नै अगाडि शिकार बनाएर यहाँसम्म पुगेर हाम्रा नेताहरू अहिले कुर्सीमा अनि आफ्ना उसमा क्षेत्रमा पुगेर मत मागेर अहिले यो ठाउँमा आएर हाम्रा नेताहरूले दलितलाई बिर्सिने अनि दलितलाई हामीलाई ओछ्यान बनाउने, त्यही ओछ्यानबाट हिँड्ने गरेर हाम्रो जुन अहिलेका सरकार प्रधानमन्त्री जुन केपी शर्मा ओली हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो दलितको विषयमा दलितलाई कुनै चिजै होइन, दलितलाई कोही हाम्रो मान्छे नै होइन, यो हाम्रो जनगणनामा आउँदैन भन्ने यस्ताहरू कुराहरू लिएर अहिलेको सरकार बनाउन जुन हाम्रो एउटा प्रतिपक्षमा बसेको मान्छे आएर हाम्रो मुख्य दल अहिले जुन सरकारमा जानुभएको छ, जुन दुइटै मुख्य दल जानुभएको छ, र उहाँहरूले हामीलाई अहिले दलितको कुनै पनि कोठा दिनु भएन। हाम्रो तपाईँहरू देखिसक्नु भएको छ अहिलेको जुन संविधान बनेको छ, अहिले जुन हाम्रो यो अहिले बनेको सरकारले कुनै दलितलाई कुनै मन्त्रालय दिएको छ भने हामीहरू यो ठाउँमा अहिले आउन, हाम्रो खगेन दाइको अभियानमा आउन हाम्रो जरुरत थिएन। तर हामीले जुन 2052 अहिलेकोसम्म हामी जुन जनयुद्ध लडेर हाम्रो यो दलितबाट जनजातिबाट हामी यो 52 उठाएर हामी यहाँसम्म पुर्यायौँ, तर अहिले दलितलाई खै त दलितलाई भएन। त्यही भएर हामी खगेन दाईको यो कार्यक्रमलाई हामीले हेरेर रोल्पादेखि हामी यहाँसम्म पुगेका हौँ, र हामी साथ दिन्छौँ, समर्थन गर्छौँ हामी, र भोलिको हाम्रो जुन 3 गतेको आन्दोलन छ योलाई पनि हामी सशक्त ढङ्गले अगाडि बढाउँछौँ। रूपाबाट यहाँसम्म खगेन्द्र सुनारले चालेको कदमलाई साथ र सपोर्टको लागि आउनुभयो, कसरी बुझ्नु भएको छ खास यो आन्दोलनको बारेमा? सरकारले क्याबिनेट गरेको, बसेर बैठक गरौँ, सल्लाह गरौँ, तपाईँहरूलाई के चाहिएको छ भन्ने कुराहरू के? उहाँले यहाँसम्म पुग्नु भएन कि उहाँले सरकार बनाइसकेपछि हामीले जनजाति दलित आदिवासीलाई सबैलाई समेटेर जाउँ भन्नु भएन के? उहाँ रातारात उहाँले सरकार परिवर्तन गर्नुभयो, सरकारमा जानुभयो, विभिन्न किसिममा जस्तै काम गर्ने कुलमान जस्तालाई पनि उहाँले फाल्न खोज्नुभयो। तर हाम्रो मान्यता के मात्रै हो भने सबैलाई समेटेर जाउँ, लोकतन्त्रमा आइसकेपछि हामीले सङ्घीयमा आइसकेपछि सबैलाई समेटेर जाउँ। तर हामी यो पहिलेकै राजतन्त्र भन्दा पनि अधिक भयो यो, हेर्नुहोस् हामीलाई निचोमा थिचो भयो, तर कुनै हाम्रो दलितलाई जनजातिहरूलाई कुनै कोठा पनि भएन र मन्त्रालय भागभन्दामा पनि आएन। अहिले हामीलाई यो दलित त दलितै मान्छे नै होइन भन्ने भयो। जुन 2052 जुन हाम्रो जनआन्दोलनमा अगाडि लड्ने मर्ने भनेको दलित नै हो, हेर्नुहोस् है, लड्ने दलित नै हो, तर अहिले आएर दलितलाई कुनै व्यवस्था भयो? अहिले 21 शताब्दीमा आएर पनि अझै पनि कहाँ विभेद छैन नि, दलितले आफ्नै जात देखाइरहेको छ भन्ने कुरा हो। कुरो त्यही हो, हेर्नुहोस् हाम्रो तपाईँले रुकुमको घटना देख्नुभएकै छ, अनि ठाउँ ठाउँमा हाम्रो यो जुन बिकको छोराले 52 छोरी बिहे गर्यो भने त्यसलाई सिधै काटेर फाल्ने, त्यसलाई सिधै कारवाही हुने, भित्र उनको भाटे कारवाही हुने कार्यक्रम बनाइरहेका छन्। जस्तै कोही अब परिवारले माथिको जुन क्षेत्री बाहुनको छोराछोरी लियो भने, विवाह गर्यो भने, कसैको पानी छोडियो भने, कसैको मन्दिरमा गयो भने पनि अझै पनि विभेद भइरहेको छ। यो अझै यिनी कुराहरूलाई अहिले हामीले रोल्पा हाम्रो जनयुद्धको उद्गम क्षेत्र भनेको रोल्पा रुकुम हो, त्यही नै त्यस्तो भइरहेको छ अहिले, अहिले पनि छ, हेर्नुहोस् अहिले पनि छ, सबै ठाउँ यस्तो परिवर्तन भएको छैन। अब हाम्रो रोल्पाको विषयमा कुरा गर्नुहुन्छ भनेपछि कुनै दलित अध्यक्षमा उठ्यो भने त्यो दलितलाई त्यही पार्टीका त्यही सङ्गठनका साथीहरूले पनि दलितलाई अध्यक्ष बनायौँ भने त्यो दलितलाई हामीले नमस्ते अध्यक्ष चाहिँ भन्नु पर्ने हुन्छ भनेपछि तपाईँ कहाँदेखि कहाँसम्म बुझ्नुहुन्छ? हेर्नुहोस् दलितलाई के गरेको रहेछ, लास्टमा दलितलाई शिकार बनाएको रहेछ। हेर्नुहोस् जुन हाम्रो पार्टीले एउटा टिकट दिएको छ, पार्टीले टिकट दियो दलितलाई, त्यो एउटा अध्यक्षमा हुने एउटा योग्यता भाव छ भने त्यसलाई हुन दिउँ न। तर हाम्रो साथीहरूले के गरिरहेछ भने एउटा सङ्गठनका साथीहरूले पनि त्यो दलितलाई टिकट दिइसकेपछि त्यो अध्यक्ष भन्छ, त्यो कालो कोट लगाउँछ, त्यसलाई हामीले नमस्ते अध्यक्ष भन्नुपर्छ भनेपछि अनि हजुर त्यतिसम्म घाटा भइसकेपछि बिचरा हाम्रो त्रिवेणी गाउँपालिका वार्ड नम्बर 7 हाम्रो अध्यक्ष बादलजीलाई हाम्रै पार्टीका साथीहरूले पनि त्यही दलितकै कारणले गर्दा एकमतले हार्ने गराएको, हेर्नुहोस् त्यो एउटा दमाईको छोरालाई हामीले अध्यक्ष बनायौँ भने भोलि उसलाई नै नमस्ते गर्नुपर्छ, त्यसलाई अध्यक्ष हामी बनाउनु हुन्न भनेर प्रतिपक्षका जुन विद्रोह उठेका थिए उहाँहरूलाई नै उहाँहरूले सघाउनु भयो। त्यसरी नै हाम्रो दलितलाई उहाँहरूले अझै पनि हेरिरहनु भएको छ। हामीलाई जुन जहाँ पनि जुलुस लगाउनु छ, जहाँ पनि कार्यक्रम छ, ल है अगाडि जाउँ भनेर मनाउने ओछ्यान बनाउने दलितलाई जनजातिलाई है हाम्रो यो जुन मगरदेखि मुनिकोलाई अनि उहाँहरू चाहिँ जुन अब जहाँ हाम्रो अगाडि बढ्ने ठाउँ छ, जुन जहाँ जहाँ हाम्रो उहाँहरूको भागभन्डाहरू आउनेछ त्यहाँ त दलितलाई थाहै नहुने,
हेर्नुहोस् त्यही भएर जुन हाम्रो खगेन्द्र सुनार हाम्रो उहाँ दाइले अहिले जुन यो हाम्रो आन्दोलन लिनुभएको छ यसलाई हामी सम्मान गर्छौँ र सशक्त ढङ्गले अगाडि बढ्न पनि साथ दिन्छौँ र हामी लड्न पनि तयार छौँ र उस्तै परे हामी गोली खान पनि तयार छौँ हेर्नुहोस् हजुर नमस्कार धन्यवाद हजुर सल्यानबाट सर अब तपाईँ अब यो आन्दोलनलाई त्वेदर देखाउनको लागि सल्यानबाट यहाँसम्म आउनुभएको छ कसरी लिनुभएको छ सर्वप्रथम म के भन्न चाहन्छु भने यो दलितका लागि दलित अभियान भन्ने जुन एउटा अभियान छ यसको सुरुवाती चरणदेखि यसको संस्थापक सदस्य एज अ सदस्यको रूपमा चाहिँ खगेन्द्र दाईसँगै सुरुदेखि म छु सुरुदेखि छु यो एउटा के चाहिँ बुझौँ भने सर होइन दलितहरूलाई अहिले पनि यसो हेर्दाखेरि 2063 सालमा अन्तरिम संविधान आयो संविधानमा त्यो अन्तरिम संविधानमा लिपिबद्ध गर्ने कुराहरूमा कहीँनिर पनि कमजोर तरिकाले चाहिँ सरकारले लेखेको छैन त्यसपछि 2072 नेपालको पहिलो संविधान बन्यो त्यसमा धेरै खालका दलितहरूलाई चाहिँ समेट्ने खालका चाहिँ लिपिबद्ध हुने कुराहरूमा चाहिँ सरकार चुकेको छैन तर कार्यान्वयन गर्ने कुरामा हेर्नुहुन्छ भने 2072 यता मात्रै हेर्नुभयो भने 144 मानिसहरूले जातकै कारण त्यो पनि दलित भएकै कारण एउटा चाहिँ प्रेम गरेकै कारण कतै चुलो छोएको नाममा कसैलाई चाहिँ कसैको घरमा प्रवेश गरेको नाममा अन्तर्जातीय बिहे गरेको नाममा धेरै मानिसहरूलाई मारिसकेपछि हामी चाहिँ विशेष गरी नवराजहरू मरिसकेपछि हामी जन्मेका हौँ खगेन्द्र दाईसँगै म चाहिँ यो सुरुवाती चरणबाट छु धेरै जसो यो अभियानलाई फलो गर्नेहरूले मलाई चिन्नु पनि भएको छ हामी आफ्ना सबै कामलाई चाहिँ थाती राखेर दलितका लागि दलित आफ्ना लागि आफै भनेर चाहिँ लागिरहेका छौँ यही सन्दर्भमा असोज दिन संविधान दिवसको दिन आफ्नो लागि एकछिन पर्सिको दिनलाई हामीले विशेष दिनको रूपमा चाहिँ लिनुपर्छ र यो सरकारलाई यो सामन्ती सरकारलाई यो बहिरो सरकारलाई यो बहिरो समाजलाई हामीले त्यो दिन चाहिँ यो सडकबाट सदनसम्मको यो आवाज हामीले चाहिँ व्यापक रूपमा उठाउने तयारी गरिरहेका छौँ आन्दोलनको तयारी छ असोज दिनलाई मात्रै कुरेर टार्गेट गरेर बसिराख्नु भएको छ यो आन्दोलनले कुन रूप लिएला कतिजना हजारौँ मान्छेहरू आउँदैछन् भन्ने कुराहरू अहिले बाहिर प्रचार भइरहेको छ कसरी ल्याउँदै यस्तो छ सर असोज 3 नै यो कार्यक्रमको किन तयारी गरियो भन्ने कुरामा चाहिँ केही यसका पक्षहरू छन् असोज 3 भनेको संविधान बनेको आज 72 बनेको संविधान यसो हेर्दाखेरि 10 पुरा हुँदैछ सबै कुरा व्यवस्था गरेका छ तर खोइ त सर एकजना आज क्याबिनेटमा हेर्नुहोस् त एकजना मन्त्री छैन यसो तल हेर्नुभयो भने 753 स्थानीय तह छन् 753 स्थानीय तहमा 13% बढी दलित समुदायको चाहिँ जनघनत्व भएको ठाउँमा खोइ त 753 स्थानीय तहमा मुस्किलले 2-3 चाहिँ पालिका प्रमुख अध्यक्ष भएको चाहिँ हामीले हेर्न सकेका छौँ यसो हेर्नुभयो भने जति पनि सरकारका संयन्त्रहरू छन् त्यहाँनिर खोइ दलितहरूले प्रमुख पक्ष या त नेतृत्वको भूमिकामा भएको केही देख्नु भएको छ लेख्न लेखेको छ 9% हरेक ठाउँमा निर्वाचन आयोग जस्तो एउटा संवैधानिक अङ्गले त्यो निर्वाचनको बेलामा दलितहरूको उपस्थिति 9% बनाउनुपर्छ प्रत्यक्षतर्फ भन्ने चाहिँ सोच्नु पर्थ्यो कि पर्थेन त्यो भएर यो सरकारले कुनै पनि कुरामा चाहिँ हामीलाई चाहिँ लेख्नेमा चाहिँ लेख्या छ यो देख्ने ठाउँमा चाहिँ कहिले पुर्याएन कम्तीमा हामीले लेखेको कुरा देऊ देखेको कुरा देऊ यति नै भनेका हौँ तर यो नभइसक्दाखेरि हामीले त्यो दिन हजुरले भने जस्तो असोज 3 सुरुवाती दिन हो सर आज यसो हेर्नुभयो भने केन्द्रीय स्तरमा यो देशव्यापी रूपमा एउटा काठमाडौँ सिंहदरबार नजिकै संसद भवन नजिकै हजारौँ मानिसहरू हजारौँ दलित सङ्ख्याको उपस्थितिमा एकपल्ट दलितलाई खोइ दलितलाई किन समावेश नगरेको भनेर प्रश्न मात्रै गर्दैछौँ सर त्यो दिनबाट बल्ल आन्दोलन के हो भन्ने 7 77 जिल्लामा हाम्रो जाने कार्यक्रम र त्यो पछिका दिनमा दलित समुदायले देखाउने रिजल्ट भने अलि फरक छ अलि फरक रहनेछ गाउँ गाउँ बस्ती बस्तीबाट चाहिँ दलितहरू जब खोइ हामीलाई खोइ भन्दै चाहिँ आज यो प्लेट एउटा कार्ड चाहिँ बोकेर हिँडेका दलितहरू भोलि आफैले निर्माण गरेका हतियारहरू आउने दिन पनि धेरै पर छैन यसरी नै जहिले पनि हामीलाई चाहिँ ल ठिक छ दिएका छौँ त लेखिदिएका छौँ त दलित महिला सदस्य दिएका छौँ त कोटा दिएका छौँ त एउटा कुरा चाहिँ यो जति पनि तपाईँको लोकप्रिय मिडियाबाट हेर्दै हुनुहुन्छ ती कमेन्ट गर्ने अन्धभक्त गैर दलित भन्ने साथीहरूलाई एउटा जानकारी चाहिँ म के बनाउन के भन्न चाहन्छु भने आरक्षण कोटा दलितले मात्रै लिएका छैनन् सर 33% महिलाले लिएका छन् जनजातिले 27% लिएका छन् मधेसीले लिएका छन् जम्मा 9% लिएका छन् दलितहरूले 9% भने एकदम झिनो हो
आरक्षण हटाउने नै हो भने सबैको हटाऊ भन्न पऱ्यो क्या ती अन्धभक्तहरूले, किन दलितलाई नै टार्गेट गर्नुपर्ने? पटक पटक गीतै बनेका छन् दलित कोटा हटाऊ गरिब कोटा खोला, के दलितले मात्रै लिएका हुन् त? विशेष गरी तपाईँको लोकप्रिय मिडिया मार्फत म के भन्न चाहन्छु भने यी अन्धभक्त यी नबुझेका अनपढ अहिलेका गवाट हाम्रा यी हाम्रै पुस्ताका युवा साथीहरूलाई विशेष टार्गेट के हो भने आरक्षण दलितले मात्रै लिएका छैनन् यति कुरा बुझ्ने, यो कुरा चाहिँ राम्रोसँग बुझेर मात्रै त्यो फेसबुकका भित्ताहरूमा कमेन्ट नराम्रा रङ्ग्याउने होइन भने सबैको व्यवस्था ढिला चाँडो हुन्छ, यो कुरा भन्न चाहन्छु सर। हस् धन्यवाद सर।